परमात्मने नमः। अस्मद्गुरुभ्यो नमः। ॐ भद्रं कर्णेभिः शृणुयामदेवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनुभिर्व्यसेम देवहितं जदायुः। यो ब्रह्माणं विदधाति पूर्वं यो वै वेदांश्च प्रणोति तस्मै तं हदेवम् आत्मबुद्धिप्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। जय जय जय्यजामजितदोषगृभीतगुणां त्वमसि यदात्मना समवरुद्ध समस्तभगः अगजगदोकशामखिलशक्त्यवबोधकते क्वचिदजयात्मना चरतोऽनुचरेन् निगमः। गर्दछु प्रभु को ध्यान सुमिरन लीला रस आस्वाद अवत दिन होश कृष्ण मलाई चरण कमल को बास। जब तक चलदछ जीवन मेरो प्रभु कई गुण गण वर्णन होस भक्ति रस को नदी माँ बगदई यो मन प्रभु मई लीन रहोस। भक्ति रस को नदी माँ बगदई यो मन प्रभु मई लीन रहोस। जय श्रीमन नारायण। श्रीयपति अकारण करुणा वरुणालय भक्तवांछा कल्पतरु अखिल कोटि ब्रह्मांड नायक परात्पर अखिल कोटि ब्रह्मांड का अधिपति देवादिदेव सर्वेश्वर भगवान श्रीमन नारायण प्रभु को युगल चरणारविन्दमा साष्टांग प्रणति गर्दै हाम्रो यो निरन्तर चलिरहेको भागवत स्वाध्यायशालामा यहाँहरूलाई आज पनि हार्दिक स्वागत एवं अभिनन्दन अर्पण गर्दै परम मङ्गलमय भगवानका लीला चरित्रले ओतप्रोत भएको यो श्रीमद् भागवत महापुराण यसमा भगवानको वाचिक सेवा गर्दै भगवान भागवत आचार्यको मुखोल्लासको लागि हामी जोडिरहेका छौँ। समस्त विद्वद्वृन्द, छात्रवृन्द, भक्तवृन्द र भक्तिमयी ममतामयी मातृगण, हामीहरूले योभन्दा पहिलो श्रृङ्खलामा अनुभव गऱ्यौँ कि भक्तवांछा कल्पतरु भगवान पतित पावन भगवान श्रीमन्नारायण प्रभु विष्णुयाग जहाँ दक्ष प्रजापतिको यज्ञ भङ्ग भएको थियो, यज्ञ शुद्धिका लागि विष्णुयागको आयोजना भएको थियो, त्यहाँ भगवान गरुड वाहन प्रभु प्रकट भइबक्स्यो। पञ्चायुधको साथमा नीलो गगन जस्तो आकृतिले युक्त भएका, रङ्गले युक्त भएका परम सुन्दर भगवान पीताम्बरधारी शङ्ख चक्र गदा पद्म असी तलवार समेत हातमा धारण गरेका प्रभु त्यस यज्ञमा प्रकट भइबक्स्यो। र यज्ञमा प्रकट भएपछि दक्ष प्रजापति भगवान शङ्कर आदिले सम्पूर्ण प्रजापतिहरूले, ऋषिहरूले, महर्षिहरूले, सिद्धहरूले, किन्नरहरूले, किमपुरुषहरूले सबले भगवानको
आफ्नो आफ्नो श्रद्धा र भक्ति अनुसार भगवानको स्तुति गर्नुभएको छ। यो मङ्गलमय स्तुतिको प्रकरण हामीले स्वाध्याय गरिरहेका छौँ। योभन्दा पहिले चतुर्थ स्कन्धको 7औं अध्यायमा भगवान शङ्करजीले भगवानको स्तुति गरेको, श्रीमन्नारायण प्रभुको स्तुति गरेको परम सुन्दर प्रसङ्गमा पुगेर हामीले विश्राम गरेका थियौँ। अब त्यहाँबाट अगाडि बढिन्छ कि भृगुजीले स्तुति गर्नुभएको छ 30 नम्बरको श्लोकमा। चतुर्थ स्कन्धको 7 अध्यायको 30 श्लोक। भृगुरुवाच यन्मायया गहनया परिहृतात्मबोध ब्रह्मादयस्तनुभृतस्तमसि स्वपन्तः नात्मन् श्रितं तव विदन्त्यधुनापि तत्त्वं सोऽयं प्रसीदतु भवान् प्रणतात्मबन्धुः सोऽयं प्रसीदतु भवान् प्रणतात्मबन्धुः। हे प्रभु, हजुर प्रणतात्मबन्धु भइबक्सिन्छ। भृगुले आज भगवानको गजबले स्तुति गर्दै हुनुहुन्छ। हुन त सबैका स्तुति महत्त्वपूर्ण रहेका छन्, तर यहाँ भृगुजी भन्दै हुनुहुन्छ भगवन् माया मोहिता ब्रह्मादयो भगवत प्रसादं विना आत्मानमपि न जानन्ति कुतः परमात्मानमिति वदन् भगवत प्रसादं प्रार्थयते। महर्षि भृगुले गरेको विलक्षण स्तुति छ यहाँ। महर्षि भृगु भन्नुहुन्छ प्रभु, हजुरको कृपा नभइकन, हजुरको अनुग्रह नभइकन, हजुरको मायाले मोहित भएका ब्रह्मादि देवताहरूले पनि आफ्नो स्वरूपलाई थाहा पाउनुहुन्न। यहाँ त दिनरात मानिसहरू फलानु यस्तो भनेर अर्काका कुरा काट्न तल्लीन भएर रहेका हुन्छन्, तर वास्तवमा भन्ने हो भने आफ्नै स्वरूपको आफैलाई पहिचान भइरहेको हुँदैन। मेरो स्वरूप के हो, म कस्तो छु भनेर। किनभने यी आँखा बाहिर फर्केका छन्, कान पनि बाहिरै फर्केका छन्, बाहिरको रूप रङ्ग देखिन्छ, तर आफ्नो ढङ्गलाई आफैले देख्न मानिसलाई बडो गाह्रो भइरहेको हुन्छ। ब्रह्मादि देवताहरूले पनि भगवानको कृपा बिना आफ्नो स्वरूपलाई जान्न सक्नुहुन्न। आफ्नै स्वरूपलाई जान्न सक्नुहुन्न भने भगवानको स्वरूपलाई कसरी जान्ने होला? कैमुत्य न्याय भनिन्छ कि जसले आफैलाई चिनेको छैन भने उसले ब्रह्म परमात्मालाई कसरी चिन्दछ? जो आफ्नै गोडाले हिँड्न सक्दैन अनि ऊ पृथ्वीको परिक्रमा गर्न हिँडोस् जस्तै असम्भव हुन्छ। गहनया अगाडि भन्नुहुन्छ गहनया दुस्तरया यन्माया मायया। हे प्रभु, जुन हजुरको गहन भनेको अत्यन्त दुस्तर मायाद्वारा अपहृतात्मबोधा, अपहृत अपहरण भएको छ आत्मबोध जसको, त्यस्ता जनहरूले आत्मनः बोधः धर्मभूतम ज्ञानम। आत्माको बोध भनेको के हो? आफूलाई पनि जान्ने र अरूलाई पनि जनाउने। यद्यपि आत्माले आफूलाई जान्नको लागि धर्मभूत ज्ञानको पनि आवश्यकता पर्दैन, किनभने आत्मा आफै ज्ञान स्वरूप हो। तर त्यो मायाको प्रभावमा परेको हुनाले आफ्नो स्वरूपलाई पनि आफैले चिन्न नसक्ने परिस्थितिमा पुगेको हुन्छ। अपहृतात्मबोधः, अपहृत भएको छ आत्मबोध, आत्मनः बोधः धर्मभूतम ज्ञानम येषां ते। त्यहाँ धर्मभूत ज्ञानको लुप्त भएको हुनाले तमसी प्राकृत शरीरे, यो प्राकृतिक शरीरलाई नै आत्मवत् मानेर स्वपन्तः शयनाः, दिउँसै सपना देखिरहेका जनहरू यो अज्ञान भूल निद्राले, अज्ञानको भूल भुलैयामा, अज्ञानको निद्रामा शयन गरेका व्यक्ति दो ब्रह्मादय, नाम खुलाएर भन्नुहुन्छ भृगुजी कि ब्रह्मादय, ब्रह्मादि गरिएका देवताहरूले पनि तनुभृत, जो जीव राशि जीव जगत हुनुहुन्छ, आत्मन आत्मनि जीवे, आत्मन भनेको आफ्नै जीवात्मामा, श्रितम जीवान्तरात्मतया स्थितम, जीवात्माको भित्र अन्तर्यामी रूपले रहेको, तब स्वरूपम हजुरको स्वरूपलाई अधुनापि
असङ्ख्य जन्मोपलक्षित काले, अधुनापि भनेको अनन्त अनन्त जन्मदेखि अहिलेसम्म पनि यो असङ्ख्य जन्मको उपलक्षित यो कालमा विशेषमा पनि अद्यावधि नविदन्ती, जान्न सकेका छैनन्, सक्नुभएको छैन, प्राप्त गर्न सक्नुभएको छैन। तर त्यस्तो प्रभु हजुर जुन प्रणत भनेको शरणागतका उपरमा हजुरले कृपा गरिबक्सिन्छ। प्रणतात्मबन्धु प्रणतानां शरणागतानां आत्मबन्धु आत्मवन निरतिशय प्रीति विषय आत्मबन्धु। प्रणत भनेको शरणागतको लागि आत्म जत्तिकै प्रिय, अज्ञानीका लागि जसरी ज्यान प्यारो हुन्छ, ज्ञानीहरूका लागि भगवान प्रिय भइबक्सिन्छ, भक्तहरूका लागि भगवान प्रिय भइबक्सिन्छ। यस्तो प्रणतात्मबन्धु शरणागतहरूका आत्मबन्धु, आत्मा जस्तै निरतिशय प्रीतिको विषय भएका हजुर हितकृत हुनुहुन्छ। बन्धु भनेको हित गर्नेवाला हुनुहुन्छ। त्यस्ता प्रभु हजुर प्रसन्न भइबक्स्योस्। प्रसिद्धतु, अब प्रसन्न भएर के गर्ने भन्दा अनुगृहातु, कृपा गरिबक्स्योस्। हे प्रभु, अखण्ड अब भगवानको कृपाको पात्र बन्नलाई हामीले के गर्नुपर्छ भन्दाखेरि अखण्ड भगवानका चरणमा अनुराग प्रीति भक्ति गर्नुपर्छ। त्यो भक्ति भनेको अखण्ड तेलको धारा झैँ गरी अटुट रूपले अखण्ड बत्ती बले झैँ गरी एकदम जाज्वल्यमान भएर भगवानलाई सम्झेर बस्ने, प्रेमले प्रभुलाई सम्झने, त्यसैलाई भक्ति भनिन्छ। यदि त्यस्तो गर्न सकिन्न भने के गर्ने भन्दा भगवानको बनेर बस्ने, भगवानको परिवारको सदस्य भएर, भगवानको शरणागत भएर, प्रभुको भएर। प्रणतात्मा बन्धु प्रणत, एक बार पनि वाणीले मात्रै पनि कसैले शरणागत अस्मि भन्छ भने त्यस्तालाई भगवानले अपनाइबक्सिन्छ। भगवानले वचन दिनुभएको छ, सकृदेव प्रपन्नाय तवास्मि तयाचते अभयम सर्वभूतेभ्यो ददामि तद् व्रतम मम। वाणीले मात्रै पनि जसले हे प्रभु म हजुरको भएँ भनेर शरणमा पर्दछन् भनेदेखि त्यस्ता व्यक्तिलाई अभयम, सबलाई अभय प्रदान गर्छु। सर्वभूतेभ्य, त्यस्ता सबै भूत प्राणीहरूलाई अभय प्रदान गर्छु। अथवा जुन जुन भूतदेखि, सर्वभूतेभ्य जुन जुन भूतदेखि मेरो शरणागतलाई भय हुन्छ तिनी भूतहरूबाट म अभय प्रदान गर्छु, रक्षा गर्छु। भगवानले वचन दिनुभएको छ। त्यसो हुनाले हजुर प्रणतात्मा बन्धु भइबक्सिन्छ। प्रणत प्रकर्षेण नतः प्रणत, प्रणत भनेको शरणागत, शरणागतको आत्मबन्धु भइबक्सिन्छ। अगाडि अब ब्रह्माजीले स्तुति गर्नुहुन्छ कि नैतत् स्वरूपम भवतो सौ पदार्थ भेदग्रही पुरुषो यावदीक्षेत ज्ञानस्य चार्थस्य गुणस्य चाश्रयो मायामयात् व्यतिरिक्तो यतस्त्वं मायामयात् व्यतिरिक्तो यतस्त्वं। ब्रह्मा भृगुणोक्तम एव प्रपञ्चनाह, भृगुजीले जे कुरा भन्नुभयो त्यसैलाई अब सबै श्रोता, अब एकजना वक्ता सबै श्रोता भएर भगवानको दिव्य स्तुति त्यस यज्ञमा प्रकट भएका प्रभु भगवान श्री हरिको स्तुति हुँदैछ। कि भृगुजीले भने झैँ गरी अगाडि भन्नुहुन्छ पुरुषः जीवः। यो पुरुष भनेको जीवात्मा, पुरी शयनाथ पुरुषः, हरेक प्रकारका शरीरहरूमा शयन गर्दै यात्रा गर्दै गरेको हुनाले जीवलाई पनि पुरुष भनिन्छ। अतः परमात्मा उत्तम पुरुष भनेको भगवान भइबक्सिन्छ। यो प्रकरण अर्को प्रकरणमा अथवा प्रकरण अनुसारले यसको पनि व्याख्या गरौँला पुरुष शब्दको। तर यहाँ अहिले सामान्यतया पुरुष भनेको जीवात्मा। भवतः एतद् वाङ्मनसा विषयं स्वरूपं पदार्थभेदग्राही पदार्थानां भेदो क्रियते यस्तैः रूपरसग्राहरुषादिग्राहकै चक्षुरादिभिः इन्द्रियैः नेक्षेत। हे प्रभु, हजुरको यो दिव्य भव्य रूप आज जसरी हजुरको दर्शन यहाँ प्राप्त गर्न सकिएको छ, यो महत् सौभाग्यको कुरा हो, ठुलो उपलब्धि हो, जीवनको सबैभन्दा ठुलो महान उपलब्धि हो कि प्रभु हजुरको दर्शन गर्न हामीले सकिरहेका छौँ। जीवात्माले जबसम्म यो भेदग्राही बाह्यका इन्द्रियहरू, भेदग्राही इन्द्रिय भनेका चक्षु इन्द्रिय भयो, घ्राण इन्द्रिय भयो, श्रोत्र इन्द्रिय भयो, यसरी शब्द स्पर्श रूप रसलाई, रस र गन्धलाई ग्रहण गर्ने भएका
यी बाहिरका इन्द्रियहरूले कहिल्यै पनि नैक्षेत साक्षात् कर्तुं न प्रभवेत्। साक्षात्कार गर्न सकिँदैन। यावद् यतः असौ पुरुषः ज्ञानस्य ज्ञायते अनेन इति ज्ञानस्य इन्द्रियगणस्य ज्ञानम भनेको करण अर्थमा ज्ञान शब्दको यहाँ प्रयोग भएको छ। जबसम्म यो इन्द्रियगण जो करणहरू छन् अर्थस्य शब्दादेर विषयस्य गुणस्य सत्वादि गुणस्य जो आश्रयः यो शब्दादि गुणलाई ग्रहण गर्ने भएका ज्ञानेन्द्रिय जति पनि छन् यिनीहरूले त प्रकृति परिणाम स्वरूप भएको हुनाले बाहिरकै कुरालाई देख्ने हुन्। तर हजुर यो बाहिरका जो बाह्य पदार्थहरू छन् तिनीभन्दा विलक्षण भइबक्सिन्छ। आज जुन रूपमा हामीले यहाँ दर्शन गर्न पाइएको छ यो अनित्य यो प्राकृत तत्संश्लिष्ट जीवाच्च व्यतिरिक्त अनित्य देहादेह सतः हजुर चाहिँ त यो देहादि देह इन्द्रिय आदि जो बाह्य प्राकृतिक पदार्थहरू छन् तिनले बनेको हजुरको दिव्य विग्रह होइन। हजुरको चाहिँ अप्राकृतिक दिव्य विग्रह हो। यस्तो दिव्य विग्रहलाई देख्नको लागि हजुरकै विशिष्ट विलक्षण कृपा चाहिन्छ प्रभु। इन्द्र उवाच अगाडि इन्द्रको पालो आयो। स्वर्गका राजा इन्द्रले भगवानको स्तुति गर्दै हुनुहुन्छ। इदमप्यच्युत विश्वभावनं वपुरानन्दकरं मनोदृशां सुरविद्युतिक्षपणैरुदायुधैर्भुजदण्डैरुपपन्नमष्टभिः भुजदण्डैरुपपन्नम अष्टभिः। भगवानको यो दिव्य अवतार धर्म स्थापनाका लागि भगवानले जो अवतार लिन्छु भनेर वचन दिइबक्सिन्छ शास्त्रहरूमा। आज त्यही धर्म स्थापनाका लागि प्रभु यहाँ प्रकट भइबक्सेको छ भन्दै देवराज इन्द्र स्वर्गका राजा महेन्द्रले भगवानको स्तुति गर्दै हुनुहुन्छ। हे अच्युत, बडो विलक्षण शब्द सम्बोधनको प्रयोग गर्नुभएको छ। अच्युत नच्यावयति यो भक्तान् सोच्युत परिकीर्तितः। अच्युत भनेको आफ्ना शरणमा आएका भक्तलाई जसले चुइन दिँदैन, कुइन दिँदैन, सड्न दिँदैन, लड्न दिँदैन, गिर्न दिँदैन, झर्न दिँदैन, त्यसैको नाम हो अच्युत। च्यवनोत्पत्तियुक्तेषु ब्रह्मेन्द्र वरुणादिषु यस्मान्न च्यवशेषस्थानात् तस्मात् संकीर्त्यसे अच्युत। जति पनि अरू देवताहरू हुनुहुन्छ सबै कर्मकृत ती पदवीलाई प्राप्त गरेर यथा समयमा त्यो कर्मक्षय भएपछि त्यो स्थानबाट च्युत हुनुपर्दछ। तर भगवानको स्वरूप भगवान आफ्नो स्वरूपबाट कहिल्यै पनि च्युत हुनुहुन्न। त्यसो हुनाले प्रभुको नाम नै अच्युत रहन गएको छ। विश्वभावनम, हे अच्युत, यो परम आनन्ददायी हजुरको जो श्री विग्रह छ यो चाहिँ कस्तो छ त भन्दाखेरि विश्वभावनम विश्वपालकम, विश्वलाई पालन गर्ने भएको हजुरको यो दिव्य मङ्गल विग्रह मनोदृशाम मनसाम दृशाम दृष्टिनाञ्च, मन र दृष्टिलाई पनि आफूतिर आकर्षण गर्ने भएको आनन्दकरम, हेरेर आँखाबाट आहा यस्तो परम सुन्दर कस्तो छ त भगवानको यो श्री विग्रह, श्री हरिप्रभुको श्री रूप कस्तो छ त भन्दाखेरि वपुरानन्दकरम मनोदृशाम, मनलाई परम आनन्द दिने र दृशाम दृष्टिलाई पनि परम आनन्द। हेरेपछि देखेपछि हेरेको हेरै गरौँ, त्यहाँबाट दृष्टि एक क्षण पनि विचलित नबनाइकन। त्यही भएर त नित्यमुक्तहरूले सदा पश्यन्ति सूरय, सधैँ सधैँ भगवानको कहिलेदेखि अनन्त निरवधिक कालदेखि देखेको देखे हेरेको हेरे दर्शन गरेको गरे हुनुहुन्छ र पनि अनि सदा पश्यन्ति सूरय मुह्यन्ति यत् सूरय, जसको रूप माधुर्यलाई पान गरेर जसको रूप सुधालाई पिएर कहिल्यै पनि अगाउनुहुन्न, सधैँ पिएको पेय सधैँ मस्त भएको भई गर्नुहुन्छ। हे यस्तो प्रभु, हे वपुरानन्दकरम, हजुरको यो विग्रह कस्तो वपु आनन्दकरम मनोदृशाम, मन र दृष्टिलाई पनि आनन्द गर्ने सुरविद्युत क्षपणैरुदायुधै, यो चाहिँ हजुरको यो अष्टभुजाले युक्त भएको। प्राय हामीले हजुरले दर्शन दिँदाखेरि दिएको सुन्ने गरेका छौँ प्रभु, हजुर चतुर्बाहु हुनुहुन्छ भनेर वेदले त भनेका छन् हजुरका 1000 हात छन् भनेर, तर यति बेला हजुर अष्टभुज भएर प्रकट भइबक्सेको छ।
सुरविद्विटिक्षपणै सुराणाम इन्द्रादीनाम विद्विषः शत्रवः इन्द्रादि देवताहरूका शत्रु भएका दानवहरूलाई क्षपयन्ती तिनीहरूको दानवको आसुरी भावलाई मेटाउनको लागि तैहि सुरशत्रु संहारकैः युधायुधैः देवताका विरोधी विपरीत बाटामा हिँड्ने भएको शत्रुतालाई जरैदेखि उखालेर फ्याँकिदिने भएका हजुरका उदायुधै उद्धृतानि आयुधानि हातमा एकदम तयार भएर शस्त्र अस्त्रलाई हजुरले धारण गरिबक्सिएको छ। यस्ता गृहीत शस्त्रैः अष्टवी भुजदण्डै 8वटा भुजदण्डद्वारा उपपन्नम युक्तम युक्त भएको तब बपुः अपि यो हजुरको श्री विग्रह अष्ट आयुध र अष्ट भुजाले युक्त भएको यो ध्यान गर्नेहरूका लागि अत्यन्त सुमनोहर परम आनन्द प्रदान गर्ने यो विश्वविलक्षणम विश्वपूर्ववर्ती नित्यम अपराकृतम इत्यर्थः। विश्वविलक्षणम योभन्दा पहिले कहिले पनि दुनियाँमा देख्न नपाइएको यो हजुरको अप्राकृतिक दिव्य मङ्गल विग्रह अष्टभुजाले युक्त भएको आहा देखेर परम आनन्द आइरहेको छ। यसरी देवराज इन्द्र स्वर्गका राजा इन्द्र सरकारले भगवान श्रीमन्नारायण प्रभुको यज्ञ पुरुष प्रभुको श्रीहरि प्रभुको यसरी स्तुति गर्नुभयो। अब अगाडि यज्ञका पत्नीहरू जो हुनुहुन्थ्यो उहाँहरूले भगवानको स्तुति गर्दै हुनुहुन्छ। एक एक स्तुतिका पद्यहरू हिराको हार लगाउने जस्ता छन्, परम मङ्गलमय छन्। अब यज्ञपत्नीहरूले भन्दै हुनुहुन्छ यज्ञोऽयं तव यजनाय केन सृष्टो विध्वस्तः पशुपतिना दक्षकोपात् तं नस्त्वं शवशयनावशान्तमेदं यज्ञात्मन्नलिनरुचादृशा पुनिः यज्ञात्मन्नलिनदृशा रुचादृशा पुनिः। ऋत्विजां पत्न्यः ऋत्विक जो यज्ञ की पत्नी भनेको ऋत्विकहरूकी जो पत्नीहरू हुनुहुन्छ उहाँहरूले भगवानको यसरी स्तुति गर्दै हुनुहुन्छ। अयम यज्ञ तव यजनाय हे प्रभु योभन्दा पहिले जो आराधना गरिएको जो यज्ञ थियो नि तव यजनाय हजुरको आराधना गर्नको लागि केन दक्षेण सृष्ट क भनेको प्रजापति दक्षले केन सृष्ट भनेको दक्ष प्रजापतिना सृष्ट दक्ष प्रजापतिले सृष्टि गरिएको प्रवर्तित गरिएको तर दक्षको पाद पशुपतिना दक्षमा कुपित भएका पशुपतिले रुद्रेण अद्य अधुना विध्वस्त हामीले हेर्दा हेर्दै नष्ट भएको थियो। हे यज्ञात्मन हे यज्ञ आत्मा मूर्ति यज्ञ स्वरूप यज्ञ मूर्ति भएका हे प्रभु यसको सम्बुद्धिमा तत्सम्बुद्धौ हे यज्ञ मूर्ते हे यज्ञ स्वरूप हे यज्ञ मूर्ति प्रभो शवशयनावशान्तमेदं शवाप्रेता शेरते यत्र पूरा मसान घाट बनाइदिए। दक्ष प्रजापतिको यज्ञमा रुद्रले सृष्टि गरेका वीरभद्र आदिहरू आएर सब दन्ते सकारलाई पुरा तालवे सकारमा परिणत गरिदिए। श्मशान घाट बनाइदिए। शवशयनम श्मशानम तद्वत भाव आभा यस्तो लाग्दथ्यो कि जता हेऱ्यो त्यतै एकदम मरेका मुर्दा नै मुर्दा छन् जस्तो लाग्दै थियो। आज प्रभु त्यो यज्ञ शान्त गर्नको लागि जो यहाँ वैष्णव यज्ञको आयोजना गरिएको थियो त्रिकपालम पुरोडासम भनेको छ नि त्रिकपालले युक्त भएको पुरोडास तयार गरिएर हुने सम्पन्न हुने भएको जो यज्ञ हो त्यसको यज्ञको आयोजनाबाट हजुर जब प्रकट भइबक्स्यो प्रभु आज हजुरले आएर हेरिदिएपछि नलिन दृश्य कमलका जस्ता सुन्दर नलिन सेव रुख नलिन भनेको कमलको दल जस्तै सुन्दर सुन्दर रुचि भएका भने कान्ति भएका कमल कान्त्या दृशा कोटि कोटि कन्दर्प दर्प दलनीय नवकोमल कमनीय नवकोमल कमल कमनीय हजुरका परम सुन्दर सुन्दर नेत्र कमलले जब दृष्टि दिइबक्स्यो यो सबै पवित्र भयो। हे प्रभु अझै कहीँ पवित्र पार्न बाँकी छ भने सबैतिर दृष्टि फिजाएर पवित्र पारिबक्स्योस्। दृशा पुनि नलिन रुचा दृशा पुनि भगवानका नेत्र कस्ता छन् हेर्दा पनि राम्रा छन् अनि हेराइ पनि राम्रो छ अरे। प्रभुको हेराइ जहाँ जहाँ पर्दछ नि
जसका उपरमा प्रभुको दिव्य दृष्टि पर्छ त्यो सबै पवित्र हुन्छ। अपवित्र पवित्रो वा सर्वावस्थाङ्गतो विवाह यस्मरेत पुण्डरीकाक्षं सभा याभ्यान्तर शुचि। हामी प्रत्येक दिन भन्ने गर्छौँ अपवित्र अवस्थामा जस्तो अवस्थामा भए पनि पुण्डरीकाक्ष कमलनयन प्रभुलाई जसले सम्झिन्छन्, उहाँका नेत्रलाई जसले सम्झिन्छन् भने त्यो पनि पवित्र हुन्छ। आज प्रभु प्रत्यक्ष भएर यसरी दर्शन दिएपछि त प्रभु सबै पवित्र हुन्छ। अब अगाडि ऋषिहरूले हाम्रो पनि पालो आयो भन्दै भगवानको स्तुति गर्नुभयो। अनन्वितं ते भगवन् विचेष्टितं यदात्मना चरसि कर्मणाज्यसे विभूतये उत उपसेदुरीश्वरं न मन्यते स्वयमनुवर्तति भवान्। ऋषिहरूले भन्दै हुनुहुन्छ, हे प्रभु, कर्म पारवश्य रहितम अभाव त समस्त काम भगवन्तं स्तुवन्ति। कर्मको अधीनमा भएर जन्म लिने भगवान भइबक्सिन्न। भगवान चाहिँ कृपाधीनमा प्रकट भइबक्सिन्छ। कृपाको अधीनमा भएर भगवानको अवतार हुने गर्छ। तो कहिले पनि कर्मको पारवश्यता नहुने भएका भगवान अब परिपूर्ण अभाव त समस्त काम भनेको परिपूर्ण मनोरथ जसको कुनै बाहिरको पदार्थलाई प्राप्त गर्ने जरुरी नै छैन, जो अभाव त समस्त काम आफैमा परिपूर्ण पूर्णमदः पूर्णमिदं, जो परिपूर्णतम भइबक्सिन्छ। त्यस्ता प्रभुको स्तुति गर्दै हुनुहुन्छ ऋषिहरूले। हे भगवान ते तब विचेष्टितम, हे षडैश्वर्य सम्पन्न प्रभु, हजुरको जो चेष्टा हो, हजुरको जो लीला हो, अनन्वितम अति आश्चर्यमय। अनन्वितम भनेको अत्यन्त आश्चर्यमय छ। त्वद अन्यत्र असम्भावनीयम, हजुरदेखि बाहेक अन्यत्र कहीँ पनि देख्न पाइँदैन। त्यसैले हजुरलाई एक केवल अद्वैत आदि शब्दले पुकारिएको हो। भनेको वस्तुतः कुनै गुणै नभएको, रूपै नभएको, चेष्टा नै नभएको भन्ने होइन। हजुर यस्तो भइबक्सिन्छ कि हजुर जस्तो अरू कोही छैन दुनियाँमा। हजुर यस्तो विलक्षण भइबक्सिन्छ कि अनन्वितम अति आश्चर्यमयम त्वद अन्यत्र असम्भावनीयम, हजुर बाहेक अन्यत्र कहीँ पनि घट्न नसक्ने, सर्वलोक विलक्षणम, सम्पूर्ण लोकमा विलक्षण भएको, कहीँ लक्षणै देखाउन नसकिने यस्तो यत् यस्मात् आत्मना स्वेच्छैव ननु कर्मपारवश्येन न तु कर्मपारवश्येन। आत्मना भनेको आफ्नै सङ्कल्पद्वारा नै, कर्मको अधीनमा भएर होइन। स्वयं कर्म विविधम लोक सजातीयम कर्म आचरसी। अब यहाँ मनुष्य लोकमा अवतार लिएर मनुष्यकै जस्ता चेष्टा गरिबक्सिन्छ, देवलोकमा गएर देवताकै जस्तो चेष्टा गरिबक्सिन्छ। प्रभु यी जस्ता जस्ता चेष्टाहरूको हजुरले आचरण गरे पनि त्यसमा नाज्यसे चरसिहि कर्मना यदात्मना चरसिहि कर्म नाज्यसे। तर ती कर्मफलमा कहिले पनि हजुर सुख र दुःखले लिप्त हुनुहुन्न। नाज्यसे भनेको नलिप्यसे, कहिले हजुर लिप्त हुनुहुन्न। ईश्वरीयं महालक्ष्मीं विभूतये सम्पदर्थं अथ यत उपसेदुरीश्वरीं विभूतये। अझ अगाडि भन्दै हुनुहुन्छ, हे प्रभु, ईश्वरीं विभूतये सम्पत्तिका लागि विभूतिलाई प्राप्त गर्नको लागि ब्रह्मादि देवताहरूले पनि उपसेदु भजन्ती। हजुरका चरणको आश्रय लौ न प्रभु, हजुरकी स्वामिनी हैन। ताम आवह जात वेदो लक्ष्मी मनपगामिनी। ताम आवह अग्निद्वारा अथवा विभिन्न देवताहरूले अग्निलाई साक्षी बनाएर प्रभु हजुरसँग प्रार्थना गर्नुहुन्छ कि लक्ष्मीको कृपा हाम्रा लागि पनि वर्षा भइरहोस्, लक्ष्मीको कृपाको वर्षा भइरहोस् भनेर सबै देवताहरूले पनि हजुरको भजन गर्नुहुन्छ, उपासना गर्नुहुन्छ। उपसेदु भजन्ती तम श्रियम ताम श्रियम स्वयं त्यस्ती माता लक्ष्मीजी फलाकाङ्क्षां विनैव अनुवर्ततिम। हजुरको चाहिँ निष्काम भावनाले सदा सदा सेवना गरिरहनुहुन्छ अरे माता लक्ष्मीजी। जुन लक्ष्मीको कृपा पाउनका लागि बडा देवताहरूले पनि हजुरसँग प्रार्थना गर्नुपर्छ वा लक्ष्मीसँग प्रार्थना गर्नुहुन्छ, त्यस्ती माता लक्ष्मी पनि जसको घरमा झाडु बडारू गरिबक्सिन्छ। अनुवर्तमानाम अनुवर्ततिम सुतराम सेवमानाम भवान नमन्यसे। हजुरले लक्ष्मीजीबाट सेवा त लिबक्सिन्छ, तर लक्ष्मीले
जे पनि सारा वैभव ऐश्वर्यहरू लक्ष्मीको साथमा सान्निध्यमा छन्, तर हजुरले कुनै पनि वस्तुको अपेक्षा राखेर होइन। मदीय सेवा रुचि रस्याः, ओहो मेरो सेवा गर्नको लागि यिनको यति धेरै प्रेम छ भनेर हजुरले माता लक्ष्मीजीको सेवालाई ग्रहण गरिबक्सिन्छ। जय हो। अब सिद्धहरूको पालो आयो। 7 अध्यायको 35 नम्बरको श्लोकमा सिद्धहरूले भगवानको स्तुति गर्दै हुनुहुन्छ। अयं त्वत्कथामृष्ट पीयूषनद्यां मनोवारणः क्लेशदावाग्निदग्धः त्रिसार्तो वगाढो न सस्मारदावं न निष्क्रामति ब्रह्मसम्पन्नवन्नः न निष्क्रामति ब्रह्मसम्पन्नवन्नः। बहिष्कृत विषयानंद वासना ब्रह्मानंद प्राप्ति कामाः शास्त्रानंद अभिनन्दन्तः स्तुवन्ति। अब सिद्धहरूले भगवानको यस्तो प्रकारले स्तुति गर्दै हुनुहुन्छ कि बहिष्कृत विषय आनन्द वासना, जसले विषयबाट हुने भएको जो सूक्ष्म तुच्छ जो आनन्द हो, सुख हो, त्यसलाई तिरस्कार गरेर ब्रह्मानन्दलाई प्राप्त गर्ने अभिलाषा भएका छँदा शास्त्रमा को आनन्दमा डुबेर, शास्त्रको रसमा डुबेर भगवानको स्तुति गर्दै हुनुहुन्छ र भन्दै हुनुहुन्छ, अयम नः अस्माकं मनोभारणः। हे प्रभु, यो हाम्रो मनरूपी हात्ती जो छ नि, मन के हो एक प्रकारको भन्दा मनको वेग हात्ती जस्तै छ कि अत्यन्त बलशाली छ। यो मनोभारणः, मन रूपी जो भारण हो, यो गजेन्द्र हो, यो मनोमत्त मातङ्ग, यो मन रूपी मत्त मातङ्ग जो हो, जसले के गरिरहेको छ भन्दा क्लेश दावाग्नि दग्ध, क्लेश उन्मत्त जता पाइ त्यता जाँदाखेरि डढेला परेर कहिले कहाँ पुग्छ कहिले कहाँ पुग्छ र डढेर पुरै डढेलोमा झुल्सिएर साह्रै दुःखी भएको छ। यहाँ डढेला छन्, कस्ता छन्, आध्यात्मिक, आदि दैविक र आदि भौतिक 3 प्रकारका तापहरूले यो मनरूपी हात्ती जो हो, मनरूपी भारण जो हो, त्यो साह्रै छटपटाइरहेको छ, डढिरहेको छ। दावाग्नयः तैर्दग्धः सन्तप्तः, यो हाम्रो मनरूपी जो भारण हात्ती हो, यो वन डढेलोमा झुल्सिएर यो दुःखको दावानलमा दग्ध अन्तकरण भएको छ। त जब यो डढेलोमा परेर झिल्सिएको छ, त्यो आगो निभाउनको लागि के गर्दैछ भन्दाखेरि शरीरमा लागेको आगो, यो हात्ती मनरूपी हात्तीको सर्वाङ्गमा लागेको आगो निभाउनको लागि अझै अग्निकुण्डमा प्रवेश गर्दैछ कि। विषय भोग तृष्णा या विषय रूपी, विषयको भोग रूपी जो तृष्णा हो, त्यो तृष्णाको ज्वालामा अझै प्रवेश गर्दैछ। त्यसबाट पनि झनै दुःख पाइरहेको अवस्थामा प्रभु जब हजुरका सत्कथा रूपी अमृत, हजुरका कथा रूपी अमृतलाई पान गरेर अवगाढ प्रविष्ट परमानन्दम अनुभवन, हजुरका जब त्यसरी त्वत्कथा मृष्ट पीयूष नद्याम, हजुर सम्बन्धी अत्यन्त मीठा मीठा मृदु शुद्ध अत्यन्त पवित्र पीयूष अमृत रूपी नदीमा डुबेर जब त्यो मनोवारण, मन रूपी हात्ती जो डढ्दै थियो विषयमा, विषयको डढेलोमा जब डढ्दै थियो, त्यो हजुरका कथा रूपी अमृतमा आएपछि चाहिँ के हुँदैछ भन्दा परम आनन्दको अनुभव गर्दैछ प्रभु। वास्तविक जो आनन्द हो, परमानन्दम अनुभवन दावानल तुल्य संसार सन्तापम, यो डढेलो तुल्य जो संसारको सन्ताप हो, त्यसलाई पुरै आमूल बिर्सिएर नसस्मार दावम, अब चाहिँ हो र यो त्यस्तो डढेलो लागेको थियो र भन्ने रूपमा पुगिसकेको छ प्रभु। अब ब्रह्म सम्पन्न बन्न नस्मरति न निष्क्रामति त्वत्कथा तो न निर्गच्छति, हजुरको कथा श्रवण गरेर, हजुरको दर्शन प्राप्त गरेर ब्रह्म सम्पन्नवत मुक्तवत, मुक्त जस्तो भएर सुखिता संस्तत्रैव अवतिष्ठते, यो भुजङ्ग प्रयाद छन्दमा रहेको छ। यो श्लोक बहुत सुन्दर स्तुति गर्नुभयो। भगवानको कथारूपी अमृतको सागरमा यसरी डुब्दछ कि यो मन प्रभु, यो डढेलो सब पहिले डढेको
सम्पूर्ण जो ताप राप हो त्यो सबलाई मेटाएर परम आनन्दको सागरमा चुरुलुम्म डुबेर बसिरहेको छ। त्यहाँबाट बाहिर निस्किनै खोज्दैन। यो सिद्धहरूले गरेको स्तुति हो। अर्थात् कथारूपी अमृत पान गरेर बस्दाखेरि पनि के हुन्छ भन्दाखेरि भइरहेका भिन्न भिन्न प्रकारका जो तिता पीडा अनुभवहरू छन्, पल पलमा घट्ने जुन घटनाहरू छन्, जुन घटनाले छोइरहेको हुन्छ, बाहिरको होस् भित्रको होस्, जुनसुकै घटनाले पनि मन अत्यन्त पीडित हुन्छ। व्यथा हुने बेलामा कसैको कुरा सुनेर व्यथा हुने बेलामा मनैले त व्यथाको अनुभव गर्छ नि त। तर त्यो मन नै जब परमात्माको चरणमा अनुरागले रञ्जित भएर कथारूपी अमृतमा जब डुब्दछ भनेदेखि अनि त्यति बेला कुनै प्रकारको दुःख सुखको अनुभव हुँदैन। हे प्रभु, यस्तो यो अमृतको सागरमा डुबेको मनवा बाहिर कहिले पनि निस्कन चाहन्न। सिद्धहरूले गरेको परम सुन्दर स्तुति हो यो। अब अगाडि यजमान्युवाच, यजमानीहरूले यजमानका पत्नीहरूले स्तुति गर्दै हुनुहुन्छ कि स्वागतं ते प्रसीदेश तुभ्यं नमः श्रीनिवास श्रियाकान्तया त्राहिणः त्वामृतेऽधीशनाङ्गैर्मखः शोभते शीर्षहीनः कबन्धो यथा पुरुषः शीर्षहीनः कबन्धो यथा पुरुषः। मुख्य यजमान जो दक्ष प्रजापति हुनुहुन्थ्यो, उनकी पत्नी जसलाई प्रसूति भन्दा पनि हुन्छ, प्रसूतिले भगवानको स्तुति गर्दै हुनुहुन्छ। हे ईशा, हे सर्वसमर्थ, ते तव स्वागतम शोभनमागतम जातम। हे प्रभु, हजुर जब प्रकट भइबक्स्यो, हजुरको आगमन अत्यन्त सुन्दर भएको छ, हजुरको आगमन अत्यन्त शोभन रहेको छ। हे प्रभु, हे श्रीनिवास, हजुर प्रसन्न भइबक्स्योस् प्रभु, हजुरका चरणारविन्दमा तुभ्यम नमः, हजुरको चरणारविन्दमा कोटि कोटि नमस्कार गर्दछु। हजुरले दृष्टि नदिँदाखेरि के हुन्छ कि हजुरले जहाँ जहाँ दृष्टि पुर्याइबक्सिन्न, हजुरको जहाँ सान्निध्य हुँदैन, जहाँ हजुरको उपस्थिति हुँदैन नि प्रभु, त्यो सबै कस्तो हुन्छ भन्दा शीर्षहीन शिरोरहित कबन्ध, त्यो शिर नभएको कबन्ध जस्तै हुँदो रहेछ। यो देह यदि शरीरमा अरू सबै अङ्ग छन् तर शिर छैन, घाँटीभन्दा माथिको भाग छैन भनेदेखि जसरी त्यो शरीरको शोभा हुँदैन, हजुरको अभावमा यो संसार त्यस्तै हुन्छ, सारा यज्ञहरू त्यस्तै हुन्छन् प्रभु। करचरणा देवयवैः शोभनैरपि न शोभते। यस जसरी अङ्गैः करचरणादि अवयवैः, अरू अङ्ग भएर पनि हात छन्, गोडा छन्, अरू अङ्गहरू छन्, तर जहाँ शिर छैन भने त्यसको शोभा हुँदैन, त्यस्तै प्रकारले हजुर बिना यज्ञको शोभा हुँदैन। मखः शोभते त्वामृतेऽधीशनाङ्गैर्मखः शोभते शीर्षहीनः कबन्धो यथा पुरुषः। अतः कान्तया वल्लभया श्रिया सह न अस्मान् पाहि। हे प्रभु, हे श्रीनिवास, श्रियाकान्तया माता लक्ष्मीको साथमा नै हाम्रो सँगै भएर दुवैजना युगल जोडी भएर हामी माथि कृपा वर्षा गरिबक्स्योस्। त्राही त्राही माम, हाम्रो रक्षा गरिबक्स्योस्। त्राही त्रायस्व रक्ष भनेर यसरी स्तुति गर्नुभएको छ। यसमा स्रग्विणी छन्द रहेको छ 36 नम्बरको श्लोकमा। अब अगाडि लोकपालहरूको पालो आयो। दृष्टः किं नो दृग्विरसद् ग्रहैस्त्वं प्रत्यग् दृष्टा दृश्यते येन दृश्यं माया ह्येषा भवदीया हि भूमन् यस्त्वं षष्ठः पञ्चभिर्भाषीभूतैः यस्त्वं षष्ठः पञ्चभिर्भाषीभूतैः। लोकपालहरूले भगवानको सौलभ्य गुणलाई वर्णन गर्दै भन्दै हुनुहुन्छ, हे प्रभु, हजुर कस्तो भइबक्सिन्छ, वाङ मनसा अगोचर स्वरूप स्वभाव भइबक्सिन्छ। त्वं वाङ मनसा गोचर स्वभावः स्वरूप स्वभावः। वाग भनेको वाणीले वर्णन गरेर नसकिने यो हजुरको अद्भुत अद्वितीय जुन दर्शन गर्न पाइएको छ नि प्रभु,
अब यसलाई कुन शब्दले वर्णन गरौँ? हजुरको जुन कमनीयता छ, हजुरको जुन कोमलता छ, हजुरको जुन दया आदि गरेका अनन्त हजुरमा रहेका विद्यमान गुणहरू छन्, तिनलाई कुन शब्दले वर्णन गरौँ? त्यसैले प्रभु हजुर वाणीभन्दा पर भइबक्सिन्छ, हजुर मनभन्दा पर भइबक्सिन्छ। हजुरको स्वरूप, हजुरको स्वभाव न अस्माकं दृग्भि, हाम्रा मांस चक्षु भएका आँखाले किम कथम दृष्ट, के यति नै हो भनेर परिच्छेद गरेर भन्न सकिन्छ त? पटक्कै सकिँदैन। अहो सौलभ्य पराकाष्ठा, हामीले यस्तै हो, हजुरको यस्तै स्वरूप छ भनेर कल्पना पनि गर्न सक्दैनथ्यौँ, हाम्रा दृष्टिले देख्न सक्दैनथ्यो। तर आज हजुरले कृपा गरेर हाम्रो सामनेमा आफूलाई प्रकट गराइबक्स्यो र हामीलाई दर्शन दिएर अनुग्रह गरिबक्स्यो। प्रभु असद्ग्रही असदि देहे तत्सम्बन्धी गृहादौ च ग्रह। असद्ग्रह, असत भनेको देह भयो, देह सम्बन्धी जो गृह घर आदि छन्, यिनीहरूमा ममता, अहम र ममता, शरीरलाई म भन्ने र शरीर सम्बन्धीलाई मेरो भनेर जुन अभिमान भएको छ नि, यो चाहिँ ठुलो के हो भन्दाखेरि अनर्थ हो, ठुलो अनर्थ हो। जसरी एउटा लोटालाई देखाएर म लोटा भन्नु, एउटा गिलासलाई देखाएर म गिलास हुँ भन्नु, जस्तो यो घरलाई देखाएर म घर हुँ भन्नु, त्यस्तै यो शरीरलाई देखाएर म शरीर हुँ भन्नु, यो व्यर्थको, यो विपरीत ज्ञान हो, यो अन्यथा ज्ञान हो, यो अज्ञान हो। तर वस्तुतः यही अज्ञानभित्रै मान्छे बाँचिरहेको छ कि शरीरलाई म भनेर, शरीर सम्बन्धीलाई मेरा भनेर अहम र ममताको अभिमानमा बाँचेको छ, अहम र ममता रूपी अभिमानमा बाँचेको छ। तैहि देहात्माभिमानिभिः येन कारणेन दृश्यम शरीरम। देहात्माभिमानी व्यक्तिहरूले जुन कारणले यो दृश्य शरीरलाई प्रत्येक दृष्टिया प्रत्येक भनेको आत्मदृष्टिद्वारा दृश्यते, अभिमन्यते, शरीरलाई नै आत्मा भनेर यस्तो अभिमान गर्दछन् देहात्माभिमानीहरू। सैसा दृश्यत्वेन प्रत्यक्त्वेन दृष्टि, यो सैसा भनेको सायसा, यो प्रत्येक दृष्टि, देहमा भएको जो प्रत्येक दृष्टि हो, जीवात्माको दृष्टि हो, देहात्माभिमान हो। तत्कारणभूता यो भवदीया विचित्र माया शक्ति, यो हजुरको विचित्र माया शक्ति हो। अस्मान् मायी सृजते विश्वमे तत् तस्मिन् चान्यो मायया सन्निरुद्धः नासदासीन् नोसदासी तदानीं तम आसी तमसा गूढ प्रकेतम। जो उपनिषदहरूमा बताएको छ गूढमग्रे प्रकेतम भनेर, नासदासी, न सत थियो न असत थियो, न सत र असत भन्दा न सत थियो न असत थियो, न सत र असत भन्दा भिन्न थियो। यो अस्मान माई, जो स्वयं माया स्वरूप आश्चर्य शक्ति भएको परमात्माले आफ्नी आश्चर्य शक्ति स्वरूप मायाद्वारा यो सारा विश्व चराचर जगतलाई रचना गर्नुहुन्छ भनेर उपनिषदहरूमा वर्णन गरेको छ कि दैवी हेसा गुणमयी मम माया दुरतया, दैवी देव सम्बन्धिनी मेरी जो माया हुन्, गुणमयी त्रिगुणमयी जो माया अत्यन्त दुरतया, दुःखले मात्रै पार गर्न सकिने भनेर विभिन्न श्रुति र स्मृति ग्रन्थहरूमा बताइएको छ। हे प्रभु, यो सबै के हो भन्दा यो देहात्म भ्रमो जीवात्म परमात्मैक्य भ्रमश्च भगवान माया मूल एव। यो हजुरको माया मूल नै हो। हजुरको मायाले गर्दाखेरि जीवात्माले शरीरलाई र शरीर सम्बन्धीलाई म र मेरा भन्दै भन्दै यो ऐक्य भ्रम, शरीरलाई आत्मा भनेर ऐक्य भाव गर्यो अनि शरीर सम्बन्धीलाई आत्मीय भनेर सम्झ्यो। वस्तुतः यो हजुरको मायाको महिमा हो, हजुरको दुरत्या मायाको महिमा हो। हे भूमन, हे सर्वव्यापक, यह प्रकृति विलक्षण त्वमसि। हजुर कस्तो भइबक्सिन्छ भन्दा प्रकृति पुरुष विलक्षण, जीव र प्रकृतिदेखि विलक्षण भइबक्सिन्छ। जो पञ्चविभूतै सहित, पञ्चमहाभूतहरूको साथमा पञ्चभूत परिणाम शरीर विशिष्ट, यो पञ्चमहाभूतले बनेको शरीर, शरीरले विशिष्ट भएको जो षष्ठ भनेको अचित विलक्षण, अचित भन्दा पनि विलक्षण भएको जो जीवात्मा हो, यस रूपले हजुर भाषी भनेको प्रति यशाभि प्रतीतिस्त्वन माया मूल एव। यो जीवात्माले यही शरीरभित्र बसेर
यो पञ्चमहाभूतको उपलक्षणले 24 तत्त्वले भनेको मानव शरीर र शरीरभित्र बस्ने भएको 25वां तत्त्व जुन आत्मा हो यो आत्माको रूपमा जीवात्माको रूपमा हजुर यहाँ प्रतिभासित हुनुभएको छ। वस्तुतः त्यसका पनि भित्र हजुर बसिबक्सेको छ। हजुर चाहिँ अलक्ष्य भएर बसिबक्सेको छ। अगाडि योगेश्वरहरूको पालो आयो। अब योगेश्वरहरूले भगवानको स्तुति गर्दै हुनुहुन्छ कि प्रेयान्न तेन्योस्त्यमुतस्त्वयि प्रभो विश्वात्मनीक्षेन्न पृथगेयात्मनः अथापि वृत्ते सतयो पदावताम् अनन्यवृत्त्यानुगृहाण वत्सल अनन्यवृत्त्यानुगृहाण वत्सल। योगेश्वरहरूले भन्दै हुनुहुन्छ शरीर शरीरी भाव शेष शेषी भावादि निबन्धनत्व च आवेदयन्तः स्तुवन्ति। वास्तवमा शरीर र शरीरीको के सम्बन्ध हो, शेष र शेषीको के सम्बन्ध हो, त्यो सम्बन्धले निबन्धन भएको जुन अनुबन्धित भएको जो सम्बन्ध हो त्यसलाई निवेदन गर्दै गर्दै स्तुति गर्नुहुन्छ। प्रियानिति हे प्रभो विश्वात्मनि विश्वस्य चिदचिदात्मक प्रपञ्चस्य। विश्वानि भने विश्व भनेको यो चिदचिदात्मक विश्व भनेको जो आँखाले देखिएको छ यो सारा चराचर जगत आँखा खोल्दाखेरि जे देखिन्छ यो सारा विश्व चेतन र अचेतनले युक्त भएको जो प्रपञ्च हो। आत्मनि अन्त प्रविश्य प्रवास प्रशासने धारके। आत्मनि भनेको अन्त प्रवेश भित्र प्रवेश गरेर प्रशासन गर्ने भएका धारण गर्ने भएका। जस्तो उपनिषदले भनेका छन् अनेन जीवेन आत्मना अनुप्रविश्य नाम रूपे व्याकरवाणी। यो आत्माका भित्र प्रवेश गरेर म नाम र रूपले युक्त भएको यो सारा जगतलाई बनाउँछु भनेर सङ्कल्प गरेर सारा विश्व बनाए जस्तै अनेन विश्वस्य शरीरत्वम। यसले विश्व चाहिँ भगवानको शरीर हो भन्ने कुरा यहाँ बताइयो। जीवानां परतन्त्र भेदो अभ्युपगतः इति बोध्यम। जीवात्माहरू परमात्माका परतन्त्र भएर रहेका हुन्छन्। जसरी आत्माले शरीरलाई उठाउँछ बसाउँछ हिँडाउँछ डुलाउँछ जे पनि गर्छ आत्मा छ र अनि शरीरले चेष्टा गरिरहेको हुन्छ। त्यस्तै प्रकारले यो चेतना चेतन सबै परमात्माका शरीर हुन्। परमात्मा चाहिँ शरीरी हुनुहुन्छ भनेपछि शरीरको लक्षण के हो त भन्दा यस्य चेतनस्य यद्द्रव्यम सर्वात्मना स्वार्थे नियन्तुम धारयितुम च शक्यम तत्शेषतैक स्वरूपम तत्तस्य शरीरम। जुन चेतनको जुन द्रव्य हुन्छ त्यो सर्व प्रकारले आफ्नो अधीनमा राखेर चलाउन सकिन्छ हो त्यो चाहिँ शेष हो, त्यो चाहिँ शरीर हो भनेर यो शरीरको तत्शेषतैक स्वरूपम तत्तस्य शरीरम यथेष्ट विनियोगारहम हैन। स्वामीले यथेष्ट विनियोग गर्न योग्य जो उसको अधीनमा भएको जो शेषत्वले युक्त भएको जुन शरीर हुन्छ हो यो चाहिँ शरीरको लक्षण हो। शरीरको लक्षण यस्तो भइसकेपछि अब जीवा जब शरीरको लक्षण यस्तो हो नि त आत्माले भनेअनुसार शरीर चल्नुपर्छ हैन। आत्माले मनलाई हराउँछ, मनले इन्द्रियलाई हराउँछन्। उठ भन्दाखेरि शरीर उठ्छ, बस भन्दाखेरि बस्छ, हिँड भन्दाखेरि हिँड्छ, डुल भन्दाखेरि डुल्दछ। जसरी आत्माको अधीनमा भएर शरीर चल्नुपर्छ। अब प्रकृति र चेतन दुइटै परमात्माको शरीर भएपछि के हुने भयो भन्दाखेरि प्रकृति र चेतन दुइटै परमात्माको शरीर भइसकेपछि परमात्माले जसरी उठायो जसरी चलायो त्यसरी चल्ने भयो नि त। शरीर शरीरी भाव सम्बन्ध यो अपृथक सिद्ध पनि हो। जबसम्म छ तबसम्म शरीरलाई छोडेर जीवात्मा अलगै रहन सक्दैन। यो भौतिक शरीर त कहिलेकाहीँ अब मृत्यु पश्चात छुट्छ पनि स्थूल शरीर, तर जीवात्मा चाहिँ परमात्माबाट कहिले पनि अलग हुन सक्दैन। यसरी कहिल्यै पृथक स्थिति अयोग्य भएको हुनाले यो अब्रह्मात्मकत्व चाहिँ कहिले पनि हुन सक्दैन। नेक्षेत पश्येत स्वात्मानं परमात्म शरीरत्वेन अपृथक सिद्धत्वेन ब्रह्मात्मकत्वेन पश्येत। जति बेला भगवानको कृपा हुन्छ नि अनि जीवात्माले बल्ल थाहा पाउँछ कि म परमात्माको शरीर रहेछु, म अपृथक सिद्ध विशेषण रहेछु थिएँ, तर मैले आफूलाई पृथक सिद्ध जस्तो स्वतन्त्र जस्तो सम्झेर यी हुँदाहुँदै पनि परमात्मालाई मैले देख्न सकिनँ जान्न सकिनँ भनेर जो बल्ल थाहा पाउँछ जुन दिन उसलाई यो ब्रह्मात्मकत्वको बोध हुन्छ ज्ञान हुन्छ
मृदेव घटः, जसरी माटाबाटै घडा बनेको छ, माटाबाट बनेको घडालाई जसरी माटोदेखि अलग गर्न सकिँदैन, घडालाई अलगै प्रतीति गर्न सकिँदैन, माटालाई अलग प्रतीति गर्न सकिँदैन एकै ठाउँमा, किनभने माटाले नै घडा बनेको छ नि त। घडाबाट माटो जति हटाइदिइसक्यो भने जसरी घडा रहन सक्दैन, त्यस्तै प्रकारले यो परमात्मालाई हटायो भने जीवात्माको अस्तित्व नै रहँदैन। यो सारा विश्व तादात्म्य सम्बन्धले युक्त भएको छ। जडाजडय अपि ऐक्य प्रसङ्गात। अब यहाँ यदि त्यस्तो हो भनेदेखि त फेरि यो जड र अजडमा पनि ऐक्य प्रसङ्ग आउला भनेर यहाँ शरीरात्म निर्देश चाहिँ शरीरात्म निर्देशासङ्गतेश्च अमुतः अमुष्मा तत्त्वदर्शिन अन्यते तव प्रेयान् प्रीति विषयो नास्ति यद्यपेवं तथापि भृत्यशेषतया भृत्यस्वामी भावेन उपाधिवशताम्। अब यो एउटा दृष्टान्त यस्तो दिएर विश्वात्मनि क्षेन्न पृथक आत्मना भन्दै भन्दै गएर अब यहाँ भृत्य र स्वामीको पनि उदाहरण दिनुभएको छ। भृत्यस्वामी भावेन उपधावतां भजतां अनिष्पन्न ज्ञानानां अनन्यवृत्त्या अनुग्रहिक दृष्ट्या अनुगृहाण प्रसिद्ध। हे प्रभु, हजुरको उपासना गर्ने भएका हामीहरूलाई जसरी स्वामीले सेवकलाई प्रसन्न पार्नुहुन्छ, सेवकले स्वामीको सेवा गर्दछ र सेवा गरेको सेवकलाई स्वामीले फेरि उसलाई इष्टवस्तु प्रदान गरेर जसरी प्रसन्न पार्दछन् लोकमा, त्यस्तो पनि यहाँ दृष्टान्त दिँदै, यहाँ त शरीर र शरीरीको मात्रै भन्दाखेरि शरीर त जड वस्तु हो, त्यहाँ चैतन्यको अंश हुँदैन। भए पनि त्यो भोक्ता जो चेतन हो, त्यो भोक्ता चेतन र शरीर अचेतनमा त शरीरमा अचेतनतामा व्याप्त भएको हुन्छ भने अब शरीरी जीवात्मा जो हो त्यसमा चैतन्य ज्ञानको अंश रहेको हुन्छ। तर त्योभन्दा फरक के हुन्छ भने परमात्माको शरीर हुँदाखेरि चेतनमा चाहिँ शरीर भइकन पनि यसमा चैतन्य ज्ञान पनि रहेको हुन्छ, परमात्माको शरीर भइकन पनि यसमा चैतन्यको अंश पनि व्याप्त भएर रहेको हुन्छ। त्यसो हुनाले त्यतिले मात्रै दृष्टान्त नपुग्ला भनेर स्व र स्वामीको सम्बन्ध यहाँ देखाइयो होइन। स्व भनेको सेवक, स्वामी भनेको सेव्य। अब सेव्यको मुख विकासानुकूल व्यापार गर्नु नै सेवकको के हो? धर्म हो, सेवा हो, कर्तव्य हो। त्यसरी सेवा गर्दाखेरि के हुन्छ भन्दा दुवैलाई आनन्द हुन्छ। यहाँ लोकमा त सेवा दुःख हेतु हो, किनभने उपाधि जो प्रारब्धत्व जो उपाधि हो त्यसले गर्दाखेरि यहाँ सेवामा दुःख भएको हुन्छ होइन। तर जीवात्मा र परमात्माको सम्बन्धमा चाहिँ सबै ठाउँमा सेवा दुःखको हेतु नहुन पनि सक्छ, लोकमै पनि। जस्तो अत्यन्त अब वृद्धावस्थामा प्राप्त भएको पुत्रलाई जन्म दिँदाखेरि अब दुःख भए पनि त्यहाँ मातालाई सुखको अनुभूति हुन्छ। त्यसले भोक लाग्यो आमा भन्दाखेरि त्यसलाई खुवाउँदा चुसाउँदा प्याउँदा जे गर्दाखेरि पनि आमाले पनि त्यसबाट सुखको अनुभूति गर्नुहुन्छ। जस्तो दिनभरि चरेर आएका गाईले अब कचुडाभरि दुधले भारी भएको बेलामा त्यो बाछालाई दुध पिलाउँदाखेरि गाईलाई पनि आनन्दको अनुभूति हुन्छ। अब पिउनेलाई त बाछालाई त सुख हुने नै भयो, तर गाईलाई पूर्ण आनन्दको अनुभूति हुन्छ लोकमा चाहिँ व्यवहारमा। जसरी गाईलाई माईलाई त्यस्तै सेवा सबै ठाउँमा सेवा दुःखैको हेतु हुन्छ भन्ने पनि हुँदैन। यहाँ चाहिँ कहीँ पारवश्यले युक्त भएको र प्रीति विषय नभएको सेवा चाहिँ दुःखको हेतु होला, तर प्रीतिको विषय भएको जुन सेवा हुन्छ त्यो चाहिँ दुःखको हेतु हुँदैन, त्यो सुख नै हुन्छ। तर परमात्माको सम्बन्धमा त कति अपार आनन्द हुने भएको हुनाले भृत्येश तयोपधावताम अनन्य वृत्त्या अनुगृहाण वत्सल। अनन्य वृत्तिद्वारा हजुरको अनुधावन गर्ने भएका, हजुरको सेवा गर्ने भएका हाम्रा उपरमा हे प्रभु, हे वत्सल, हे जसरी गाईले बाछाका उपरमा वात्सल्य भाव गर्नुहुन्छ त्यस्तै प्रकारले हजुरले पनि हाम्रा उपरमा वात्सल्य गरिबक्सोस्, कृपा गरिबक्सोस्, अनुग्रह गरिबक्सोस् भनेर योगेश्वरहरूले भगवानको बडो राम्रो स्तुति गर्नुभयो। अझै अर्को श्लोकमा पनि भन्दै हुनुहुन्छ जगदुद्भव स्थितिलये सुदैवतो बहुविद्यमान गुणयात्ममायया रचितात्मभेदमतये स्वसंस्थया विनिवर्तित भ्रमगुणात्मने नमः।
विनिवर्तितभ्रम गुणात्मने नमः। ननु परमात्मनो विश्वात्मकत्वे विश्वगतदोषाणां भगवती आपत्तिः। यो सारा प्रपञ्च विश्व भगवानकै शरीर हो भनेर अघि बताइयो। यदि यो सारा जगत भगवानको शरीर हो भनेदेखि यहाँ विश्वमा हुने भएका जो विकार हुन् ती परमात्मामा पनि पुग्लान्। यी विकारहरूले, यी दुःखहरूले परमात्मालाई पनि स्पर्श गर्ला भनेर यहाँ सन्देह गरेर त्यसलाई हटाउँदै अगाडि भनिन्छ जीववत् सुख दुःखानुभवश्च दुर्निवारः। जीवात्मालाई जसरी सुख र दुःखको प्राप्ति छ त्यस्तै परमात्मालाई पनि सुख र दुःखको आपत्ति आइलाग्ला भनेर भन्दै हुनुहुन्छ। जगदुद्भव स्थितिलयेषु विश्वोत्पत्ति पालन संहारार्थम। यो विश्वको उत्पत्ति, सृष्टि गर्ने अनि पालन गर्ने र संहार गर्ने यो कार्यमा दैवतः देवस्य परमात्मनः इदं दैवं तस्मात् भगवत् सङ्कल्पात्। यो दैवतः भगवानको परमात्माको दिव्य जो सङ्कल्प हो त्यो सङ्कल्पद्वारा बहुविद्यमानया बहुधा विद्यमानयाः धेरै प्रकारले भेदमा प्राप्त हुने भएका सत्वगुण, रजोगुण र तमोगुण आदि गरेका गुणहरू छन्। आत्ममाया ब्रह्मात्मिकया प्रकृति, आफ्नी माया भएकी जो ब्रह्मात्मिक जो प्रकृति हुन् ती प्रकृतिलाई साथी बनाएर जगत उपादान भूतया, जगतको उपादान बनेर जो परमात्माकै सङ्कल्पमा चल्ने भएकी परमात्माकै शरीरको रूपमा रहेकी जो प्रकृति हुन् ती प्रकृतिलाई उपादान कारण बनाएर रचितात्म भेदमतये रचना गरेको छ। आत्मनि क्षेत्रज्ञ भेदमती, जीवात्मामा भेदमती देव। अब जीवात्मालाई ती प्रकृतिका विभिन्न पिण्डहरूलाई शरीर बनाइदिएर त्यहाँभित्र चैतन्य जीवात्मालाई राखिदिएपछि अब जीवात्माले के सम्झिन्छ भन्दाखेरि जब जन्म लिन्छ अनि जब बुझ्ने हुँदै जान्छ म देवता हुँ भनेर आफूलाई सम्झिन्छ, म मनुष्य हुँ भनेर आफूलाई सम्झिन्छ। अब पशुले चाहिँ म पशु हुँ, म गाई हुँ, गोरु हुँ सम्झिन्छ कि सम्झिँदैन त्यो अनुभवको, त्यो चाहिँ अनुसन्धानको विषय हो। तर जो चैतन्य विकसित भएका अवस्थामा भएका प्राणीहरू हुन्छन् तिनीहरूले त सम्झिन्छन् कि म मनुष्य हुँ, म इन्द्रदत्त हुँ, म चन्द्रदत्त हुँ, म यज्ञदत्त हुँ, विष्णु मित्र हुँ भनेर। यसरी देव आफूलाई कहिले देवताको रूपमा अनुभव गर्दै कहिले मनुष्यको रूपमा अनुभव गर्दै गर्दै जो भेद बुद्धि भइरहेको छ तस्मै देहात्माभिमानान्वित क्षेत्रज्ञ शरीराय। यस्तो देहलाई आत्मा भनेर अभिमान गर्ने भएको क्षेत्रज्ञ जीवात्मा जो हो त्यो जीवात्मालाई शरीरको रूपमा ग्रहण गर्ने भएका हजुर स्वसंस्थया स्वस्य संस्था सम्यक अवस्थिति। स्वसंस्था भनेको राम्रो अवस्थिति, सबैका भित्र भगवान अन्तर्यामी रूपले रहनु भएको छ र सारा चेतनहरूको सत्ता रहेको छ। भगवानको स्फूर्ति भएको हुनाले भगवानको सत्ता भएको हुनाले सारा चेतनहरूको यहाँ सत्ता रहेको छ। यदि परमात्माको सत्ता नभएको भएदेखि उहाँको दिव्य सङ्कल्पले चेतनहरूको स्थिति र प्रवृत्ति हुन्छ भनेदेखि परमात्माको सत्ता भएको हुनाले यिनीहरूको पनि सत्ता रहेको उपलब्धि हुन्छ, देखिन्छ। यसरी सबैका भित्र अवस्थिति, सम्यक अवस्थिति, स्वरूपानन्द स्थित्या, स्वरूप र आनन्दको स्थितिले विनिवर्तित ब्रह्मगुणात्मने विनिवर्तिताः नित्य निवर्तिता भ्रमाः अन्यथा ज्ञान विपरीत ज्ञानादि रूपा गुणाः। र परमात्मामा चाहिँ त्यहाँ सबैका भित्र अन्तर्यामी रूपले रहेको हुनाले सबैको सत्ता र स्फूर्ति चाहिँ छ। तर परमात्मामा त्यस्तो विकार चाहिँ हुँदैन। किन हुँदैन भन्दाखेरि हटाएको छ जसले स्वरूपानन्द स्थित्या सम्यक अवस्थितितया, स्वसंस्थया भनेको सम्यक स्थितितया स्वरूपानन्द स्थित्या, स्वरूप र आनन्दको स्थितिले गर्दा विनिवर्तित हटाएको छ भ्रमगुण, भ्रम रूपी जो दुर्गुण हो त्यसलाई। यस्तो जो विनिवर्तित भनेको नित्य निवर्तिता भ्रमाः अन्यथा ज्ञान विपरीत ज्ञान आदि गरेका जो गुणहरूलाई जसले आफूबाट हटाएको छ, जसले आफूमा आउन दिएको छैन। जसरी जीवात्मा चेतन जीवात्मा यही शरीरभित्र बसेर पनि शरीरमा भएको बालत्व, युवत्व, वृद्धत्व जो हुन् त्यो आत्मामा हुँदैनन् हैन। जसरी यो शरीरभित्र चेतन जीवात्मा बसेको छ तर यो चेतनमा भएका जो विकार, चेतन जीवात्मा शरीरमा भएका विकारहरूले अस्पृष्ट रहन्छ। जसरी जो शरीर बुढो हुन्छ तर आत्मा बुढो हुँदैन, शरीर बालक हुन्छ तर आत्मा बालक हुँदैन, शरीर युवा हुन्छ तर आत्मा युवा हुँदैन। जसरी युवत्व
बालत्व युवत्व वृद्धत्व आदि विकारहरू गुणहरू या दोषहरू आत्मामा हुँदैनन्। त्यस्तै प्रकारले यहीँभित्र शरीर चेतनका भित्र अन्तर्यामी रूपले रहेर पनि परमात्मामा चेतनगत जो दोष हुन् तिनी धर्म हुन् तिनले परमात्मालाई स्पर्श गर्दैनन्। र त्यसो हुनाले नै विनिवर्तित ब्रह्मगुणात्मने नमः स्वसंस्थया आफ्नै सत्ता आफ्नै संस्था आफ्नै स्फूर्तिद्वारा